कोरोना संक्रमणको टाइमलाइन वैज्ञानिकहरूले एउटा टाइमलाइन बनाएका छन्, जुन टाइमलाइन अनुसार संक्रमण भइसकेपछि कति दिनमा संक्रमितहरू गम्भीर अवस्थामा जान सक्छन् या कति दिनमा निको हुन सक्छन्। कतिपय संक्रमितहरू सामान्य लक्षणमै निको हुन्छन् भने 20% संक्रमितहरूलाई जटिल समस्या पनि देखिन सक्छ र यस्तो अवस्थामा अब घरमै आइसोलेसनमा बसेका संक्रमितहरूले पनि हेल्थ चेकराई नगरिकन चनाखो भएर आफ्नो स्वास्थ्यको हेरविचार गर्न आवश्यक छ। किनभने पछिल्लो समय गम्भीर जटिल अवस्थामा पुग्ने संक्रमितहरूको संख्या बढिरहेको छ। देशभरका आइसियु र भेन्टिलेटरहरू पनि भरिएका छन् र आज हामी यस्तै कोरोना संक्रमणको टाइमलाइन, अहिले कोरोना संक्रमितहरूमा देखिएको ब्ल्याक फंगल्स जुन कालो ढुसी भनिन्छ यो समस्या र अब हामी एकदमै संक्रमितहरूले ध्यान दिनुपर्ने कुराहरू, घरै बस्नेले पनि र अस्पताल जानेले पनि कस्तो अवस्थामा अस्पताल जाने लगायतका यी कोरोना संक्रमणका समसामयिक विषयहरूमा कुराकानी गर्दैछौँ। हामीसँग वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर प्रज्वल श्रेष्ठ हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर, नमस्ते। अब अहिले चाहिँ कोरोना संक्रमणको एकदमै अहिले जटिल समस्याहरू पनि बढी देखिरहेको भनिन्छ। अहिले तपाईँ अस्पतालमा बिरामीहरूको अवस्था हेर्दाखेरि कस्तो पाउनुहुन्छ? पक्कै पनि हजुरले भन्नुभएको एकदम ठिक कुरा हो। अहिले हामी यो कोरोनाको दोस्रो लहरको लगभग उच्च बिन्दुमा पुगेको छौँ भनेर भन्न सक्ने अवस्था छ र अहिले हामीले पछिल्लो 3 हप्तादेखि वैशाखको लगभग दोस्रो हप्ताको सुरुवातदेखि जुन एउटा उच्च लहरमा दोस्रो लहर आयो त्यसले चाहिँ हाम्रो आइसियु, हाम्रो वार्ड र इमर्जेन्सीसम्मका बेडहरू चाहिँ कोभिड सङ्क्रमित बिरामीले भरिएका छन्। सबै अक्सिजन चाहिने सिकिस्त बिरामीहरू, कडा खालको न्युमोनिया भएको बिरामीहरू, कडा कोभिड-19 इन्फेक्सन भएको बिरामीहरू चाहिँ अहिले अस्पतालको बेडमा भर्ती भएर बसेको अवस्था छ। अब अहिले पछिल्लो समय चाहिँ जटिल भएपछि मात्रै अस्पताल आउने समस्या छ र यसमा हामीले अलिकता कोरोना संक्रमणको टाइमलाइन पनि जोड्न खोजिरहेका छौँ। संक्रमण भइसकेपछि कुन अवस्थामा या कतिदेखि कति दिनमा चाहिँ संक्रमितहरू अलिक जटिल अवस्थामा पुग्ने गरेका छन्, यो कोरोना संक्रमणको जुन टाइमलाइन आएको छ त्यसको बारेमा पनि बताइदिनुहोस् न। एकदम राम्रो प्रश्न सोध्नुभयो तपाईँले। यो कोरोना सङ्क्रमणको टाइमलाइन भन्नाले चाहिँ यो कुन कति दिनपछि अथवा समयपछि चाहिँ कोरोनाको सङ्क्रमणको लक्षण देखिन्छ, लक्षण देखेको व्यक्तिहरू कति दिनभित्र निको भइसक्छ अथवा जटिलता थपिने हो, कडा खालको न्युमोनियाहरू हुनेमा चाहिँ कति दिनमा देखिन्छ भन्ने एक किसिमको एउटा आकलन गरिएको र विभिन्न अध्ययनबाट देखिएको एउटा टाइमलाइन छ। त्यो सम्बन्धी नै हो यो कोरोना कोभिड-19 को टाइमलाइन भनेको। र पहिलो कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भने जब कोरोना भाइरस एउटा सङ्क्रमित व्यक्तिले खोक्दाखेरि, हाँचो गर्दाखेरि उसको शरीरबाट निस्किन्छ। एउटा सङ्क्रमित व्यक्तिले खोक्दाखेरि, हाँचो गर्दाखेरि कम्तीमा पनि लगभग 20 करोड बराबरको भाइरस चाहिँ उसले चाहिँ आफ्नो 6 फिटसम्मको दूरीमा चाहिँ निकाल्छ भन्ने अध्ययनले देखाइसकेको छ है। र त्यो 20 करोड त्यो भाइरस चाहिँ यदि अगाडि बसेको मान्छेले 6 फिटभित्र बसेको मान्छेले चाहिँ मास्क लगाएको छैन सही तरिकाले भने चाहिँ उसले सास लिँदाखेरि चाहिँ उसको श्वास प्रश्वासको मार्गबाट चाहिँ त्यो भाइरसहरू हाम्रो शरीरमा प्रवेश गर्छ र कति भाइरस चाहिँ हाम्रो शरीरमा प्रवेश गरेपछि चाहिँ लक्षणहरू देखिन सक्छ, त्यसले चाहिँ रोग निम्त्याउँछ भन्ने त्यसको पनि अध्ययन भएको छ। त्यसको लागि चाहिँ के भनिन्छ भने एउटा अध्ययनले एउटा ल्यान्सेट भन्ने पत्रिकामा पब्लिस नै भएको छ यो डाटा। त्यसमा चाहिँ के भनिन्छ भने एउटा व्यक्तिलाई सङ्क्रमण गराउनु चाहिँ कमसेकम 1000 भाइरस चाहिँ हाम्रो शरीरमा प्रवेश गर्नुपर्ने रहेछ है। त्यो भएर भाइरस मात्र भएन, भाइरसको डोज पनि इम्पोर्टेन्ट छ है, त्यो एउटा कुरा भयो। र जब त्यो भाइरस हाम्रो शरीरमा प्रवेश गर्छ त्यो हाम्रो चाहिँ श्वास प्रश्वासको नली, हाम्रो हावा जाने मार्ग भएर चाहिँ त्यसमा चाहिँ त्यो भाइरसलाई एट्याच गर्ने एउटा रिसेप्टर भनेर भन्छौँ। त्यो रिसेप्टर चाहिँ हाम्रो श्वास प्रश्वासको नलीमा मार्गमा रहेको हुन्छ र त्यो मार्गमा चाहिँ गएर त्यो भाइरस टाँसिन्छ र त्यो रिसेप्टरबाट चाहिँ हाम्रो शरीरमा त्यो हावाको मार्गमा भएको सेलभित्र गएर त्यो चाहिँ मल्टिप्लिकेसन हुन्छ अथवा फर्दर विभाजन हुन थाल्छ र भाइरस तपाईँको शरीरमा प्रवेश गरिसकेपछिको दिन र तपाईँलाई पहिलो लक्षण देखेको दिनलाई चाहिँ इन्क्युबेसन पिरियड भनेर भन्छौँ है। र पहिलो टाइमलाइन भनेको यही हो। त्यो इन्क्युबेसन पिरियड भनेको चाहिँ सरदरमा चाहिँ 2 देखि 12 दिनको हुन्छ भन्ने मतलब एउटा भाइरस शरीरमा प्रवेश गरिसकेपछि 2 देखि 12 दिनभित्र लक्षण देखिन्छ। तर लगभग 81% 81% जति मान्छेमा चाहिँ त्यो लक्षण देखिने भनेको भाइरस प्रवेश गरेको 5 दिनपछि हो है। त्यो पहिलो टाइमलाइन भनेको यो।
त्यही भएर सर्द रूपमा हामीले के बुझ्नुपर्छ भने यदि तपाईँलाई कोरोनाको पहिलो लक्षण देखिएको छ, सपोज तपाईँलाई ज्वरो आयो, खोकी लागेको छ, जिउ दुखेको छ, बढी थकावट भएको छ, अथवा तपाईँको गन्ध हराएको छ, खानाको स्वाद हराएको छ भने, त्यो पहिलो लक्षण देखेको छ भने तपाईँले के बुझ्नु पऱ्यो भने यसको भन्दा लगभग 5 दिन अगाडि चाहिँ मलाई चाहिँ मेरो शरीरमा चाहिँ कोरोना भाइरसको चाहिँ सङ्क्रमण भएको छ भनेर बुझ्नु पऱ्यो है त। यो पहिलो भयो, पहिलो टाइमलाइन। यो सङ्क्रमण भइसकेपछि जुन बिरामी सिरियस कति बेला हुने भन्ने पनि एउटा टाइमलाइन छ नि। जस्तो सङ्क्रमण पुष्टि भइसक्यो, रिपोर्ट आइसक्यो, बिरामी घरमै बसिरहेछ, तर सबैभन्दा उसले एकदमै विचार गर्नुपर्ने चाहिँ कतिदेखि कति दिनमा हो। अनि जब पहिलो लक्षण देखियो 5 दिनमा, र त्यसको लक्षणको चाहिँ एउटा अर्को पिक बिन्दु हुन्छ है। त्यो भनेको चाहिँ अर्को 5 देखि 7 दिनभित्रमा चाहिँ लक्षणहरूको चाहिँ एउटा पिकसम्म पुग्छ भने चाहिँ पहिलो हप्ता है। र प्रायःजसो कोरोनाको सङ्क्रमित भएर निको हुने व्यक्तिहरू चाहिँ यो पहिलो 7 दिनभित्र निको हुन्छ है। जुन माइल्ड इन्फेक्सन भन्छौँ, साधारण खालको इन्फेक्सनहरू जुन भएको बिरामीहरूलाई चाहिँ जुन रिकभर हुन्छ, निको हुनुहुन्छ, उहाँहरू चाहिँ पहिलो निको हुने बिमारीहरू चाहिँ 1 हप्ताभित्रै निको हुन्छ। र त्यही भएर अर्को टाइमलाइन भनेको चाहिँ अर्को 7 दिन हो है त। र जो बिरामीहरूको लक्षणहरू चाहिँ 1 हप्ताभन्दा बढी लम्बिन्छ, अथवा तपाईँलाई कोरोना सङ्क्रमित हुनुभएको छ, लक्षण देखेको छ, ज्वरो आइरहेको छ, र त्यो ज्वरो चाहिँ तपाईँको दोस्रो हप्ता पुगिन्जेलसम्म पनि ज्वरो आइ नै राखेको छ, तपाईँ 8-9 दिन भयो, 10-11 दिनसम्म पनि ज्वरो आइराखेको छ भने चाहिँ अब तपाईँले के बुझ्नु पऱ्यो भने तपाईँको एउटा टाइमलाइन चाहिँ तपाईँले क्रस गरिसक्नुभयो, तपाईँ दोस्रो हप्तामा तपाईँ प्रवेश गर्नुभएको छ, र तपाईँलाई चाहिँ यो रोगको थप जटिलता थपिने भन्नुको मतलब न्युमोनिया हुने, कडा खालको न्युमोनियाको विकास हुने चाहिँ सम्भावना उच्च छ, प्रबल छ भनेर तपाईँले बुझ्नु पर्यो। यो चाहिँ 8 देखि 11-12 दिनको अवधिमा सङ्क्रमण पुष्टि भइसकेपछि त्यस्तो बेलामा चाहिँ सङ्क्रमितले के कुरामा ध्यान दिनुपर्छ? त्यस्तो बेलामा चाहिँ सबभन्दा पहिलो ध्यान दिनुपर्ने कुरा भनेको तपाईँ यदि दोस्रो हप्तासम्म पनि तपाईँलाई चाहिँ लक्षण छ भने कुनै एउटा चिकित्सक अथवा स्वास्थ्यकर्मीसँग चाहिँ सल्लाह लिनु होला तपाईँले के गर्ने, किनभने तपाईँको एउटा कोरोनाको लक्षणहरू दोस्रो हप्तामा पुगिसकेको छ र तपाईँ घरमै बसिरहनु भएको छ, होम आइसोलेसनमा बसिरहेको छ भने चाहिँ तपाईँले घरमै अक्सिजन राख्नु पर्यो है। पल्स अक्सिमिटर भन्ने मेसिन जुन हरेक औषधि पसलमा पाइन्छ, एउटा राम्रो गुणस्तरीय पल्स अक्सिमिटरले चाहिँ आफ्नो शरीरमा अक्सिजनको मात्रा कति छ भनेर हरेक 6-6 घन्टा कम्तीमा चाहिँ दिनमा राख्नु पर्यो। यदि त्यो अक्सिजनको मात्रा 94% भन्दा माथि छ, 95, 96, 97% छ, 94 भन्दा माथि छ भने तपाईँ त्यही पनि आत्तिनुपर्ने अवस्था रहँदैन है। तर यदि त्यो अक्सिजनको मात्रा चाहिँ 94 भन्दा तल खसेको छ भनेको 93, 92, 91, 90 यस्तो छ भने चाहिँ तपाईँले के बुझ्नु पर्यो भने तपाईँको दोस्रो हप्ताको जटिलता तपाईँमा थपिसकेको छ। तपाईँमा चाहिँ तपाईँको कोरोना भाइरसको सङ्क्रमणले तपाईँको फोक्सोमा पनि छुइसकेको छ र हुनसक्छ न्युमोनियाको विकास पनि भइसकेको हुनसक्छ तपाईँको फोक्सोमा। त्यही भएको भएर यदि स्याचुरेसन अक्सिजनको मात्रा चाहिँ 94% भन्दा कम छ भने चाहिँ तपाईँले तुरुन्त नजिकको अस्पतालमा गएर चिकित्सकको परामर्श लिनु नै राम्रो हुनेछ। यही अवधिमा चाहिँ बिरामीहरू सङ्क्रमितहरू अस्पताल नजाँदा यी कुराहरूमा ध्यान नदिँदा चाहिँ अहिले जुन अस्पतालमा हामीले आइसियु र भेन्टिलेटर खोज्ने बिरामीहरू धेरै छन्, त्यो नै चाहिने आवश्यकता पर्ने यस्तो जटिल अवस्थामा आउने बिरामीहरू धेरै छन्, उनीहरूको सङ्ख्या बढेको यही कारण हो। यो कारण पनि हो, एउटा जटिलताको सङ्ख्या बढ्नुको कारण चाहिँ 2-3टा छ। एउटा भाइरसले पनि आफ्नो स्वरूप परिवर्तन गर्यो, एउटा भारतीय भेरिएन्ट अहिले चाहिँ यो दोस्रो लहरको लागि चाहिँ रेस्पोन्सिबल छ, एउटा चाहिँ त्यो हो भने अर्को चाहिँ तपाईँले भन्नुभएको जस्तो अब बिरामीहरू चाहिँ घरमै बसेर चाहिँ आफै उपचार गर्ने, अक्सिजन कम भयो भने पनि घरमै अक्सिजन ल्याएर घरमै अक्सिजन आफैले लगाएर अनि घरमै स्टेरोइड भन्ने औषधि खाएर यो डेक्सामिथासोन भन्ने औषधि घरमै बसेर खाने, यस्तो गर्नाले चाहिँ अति जटिलता थपेपछि मात्रै भन्नाले अक्सिजन अझै कम भएपछि 90 भन्दा तल खसेपछि 85, 84 त्यो लेभलमा आएपछि मात्र उहाँलाई सास फेर्न गाह्रो भएपछि मात्रै अस्पताल आउने पनि एउटा यो चाहिँ देखिएको छ बिरामीहरूमा है। त्यो कारणले गर्दाखेरि पनि अहिले अस्पतालमा भएको प्राय जसो बिरामीहरू चाहिँ कडा खालको न्युमोनियाबाटै सङ्क्रमित भएको चाहिँ त्यो पनि हो हजुरले भन्नुभएको जस्तै। अब अहिले हामीले केही सङ्क्रमितहरूमा निको भइसके पनि र पछि नि र त्यही सङ्क्रमण भइरहँदा अस्पतालमै बस्दा पनि उनीहरूमा एउटा अर्को समस्या थपिएको छ, ब्ल्याक फङ्गस भन्ने। यो चाहिँ कस्तो समस्या हो र यसले चाहिँ कस्ता जटिलताहरू ल्याइरहेको छ? ब्ल्याक फङ्गस भनेको हाम्रो यो अब छिमेकी मुलुक भारतमा त धेरै नै देखेको छ। त्यसको नाम चाहिँ खास म्युकर भन्ने एउटा ढुसी हो, नेपालीमा भन्दाखेरि अङ्ग्रेजीमा फङ्गस भन्छौँ।
त्यो म्युकर माइकोसिस भन्छौँ। त्यो म्युकर भन्ने एउटा ढुसी चाहिँ हाम्रो शरीरमा त्यसले चाहिँ सङ्क्रमण गर्यो भने त्यसलाई चाहिँ म्युकर माइकोसिस भन्ने एउटा अवस्था रहन्छ र त्यसलाई चाहिँ साधारण अहिलेको चाहिँ मिडियामा चाहिँ त्यसलाई ब्ल्याक फङ्गस भन्ने नाम दिएको छ। हुन त त्यो साइन्टिफिक नाम चाहिँ होइन, तर यसको चाहिँ रिस्क फ्याक्टर एउटा भनेको चाहिँ सबभन्दा ठुलो रिस्क फ्याक्टर भनेको चाहिँ डायबिटिज हो है। जो बिरामीलाई चाहिँ सुगर डायबिटिजको बिरामी छ र जो बिरामी चाहिँ इम्युनो कम्प्रोमाइज छ भनेको मतलब जसले चाहिँ आफ्नो रोगसँग लड्न सक्ने क्षमतालाई कम गर्ने औषधिहरू खाइराखेको छ भने त्यो बिरामीलाई चाहिँ यो फङ्गसको चाहिँ इन्फेक्सन हुनसक्छ र यो फङ्गसको इन्फेक्सन चाहिँ एकदमै घातक हुन्छ, एकदमै कडा खालको हुन्छ। छातीको म्युकर माइकोसिस यो ब्ल्याक फङ्गसको इन्फेक्सनमा चाहिँ तपाईँको 65 देखि 70% व्यक्तिको मृत्यु नै हुन्छ। यो कोभिडभन्दा अगाडिको नै तथ्याङ्क हो है। र त्यही ब्ल्याक फङ्गसले तपाईँको दिमागमा, तपाईँको आँखामा, तपाईँको नाकको साइनेसेसहरूमा इन्फेक्सन गरेर दिमागसम्म फैलियो भने चाहिँ त्यसको एउटा मृत्युको चान्सेस चाहिँ 100%सम्म पनि हुनसक्छ। 100% मृत्युको एउटा रेट रहेको छ त्यो म्युकर माइकोसिसको है। अब अहिले यो कोभिडको कन्टेक्स्टमा चाहिँ कसरी आयो त यो भन्दाखेरि चाहिँ नम्बर 1 चाहिँ यो डेक्सामिथासोन भन्ने अथवा प्रेडनिसोलोन भन्ने जुन स्टेरोइडको सेवन मान्छेहरूले गरिराखेका छन् होइन। कतिपय बिरामीहरूलाई सुगरका बिरामीहरू हुन्छन्, ती बिरामीहरू पनि घरमै बसेर यो डेक्सामिथासोन स्टेरोइडको औषधिहरू घरमै बसेर खाइराखेका छन्। यो स्टेरोइड खाँदाखेरि यसको सबभन्दा ठुलो एउटा साइड इफेक्ट भनेको चाहिँ यसले सुगरको मात्रा एकदमै बढाउँछ है। त्यही भएको भएर यदि सुगरको मात्रालाई नियमित रूपमा परीक्षण नगराइकन त्यसलाई राम्रोसँग कन्ट्रोल नगरिकन स्टेरोइड मात्र खाइराख्नु भयो तपाईँले कोभिडको बिरामीले भने चाहिँ त्यस्तो बिरामीहरूलाई चाहिँ यो ब्ल्याक फङ्गस अथवा म्युकर माइकोसिसको चाहिँ इन्फेक्सन हुने चाहिँ चान्सेस अति नै रहन्छ। र अहिले कोभिडको कन्टेक्स्टमा भएको पनि त्यही हो, इन्डियामा पनि भएको त्यही हो। जुन हामीले अस्पतालमा भर्ना भएका बिरामीहरूलाई जुन हामीले त्यही डेक्सामिथासोन भन्ने औषधि दिन्छौँ, त्यस्ता बिरामीहरूको हामीले कमसेकम 6 घन्टामा ब्लड सुगर नाप्छौँ अस्पतालमा है। अनि ब्लड सुगर नाप्छौँ र यदि त्यो लिमिटभन्दा माथि बढेको छ भने चाहिँ त्यसलाई हामीले इन्सुलिन नै दिएर कन्ट्रोलमा राख्छौँ। त्यही भएको भएर मेरो एउटा आग्रह पनि सबैलाई के छ भने यदि तपाईँलाई सुगर छ भने चाहिँ कृपया तपाईँले डेक्सामिथासोन स्टेरोइड जस्ता औषधिहरू घरमै बसेर चिकित्सकको निगरानी बिना नखाइदिनु होला। तपाईँलाई डेक्सामिथासोन खाने जरुरत छ अथवा तपाईँलाई कसैले अक्सिजन लगाउनु पर्छ भनेको छ भने तपाईँ कृपया अस्पतालमै गएर भर्ना भएर यो चिकित्सकको एउटा निगरानीमा रहेर ब्लड सुगरलाई पनि बारम्बार हरेक 6 घन्टामा कम्तीमा नापेर चाहिँ त्यसको उपचार गऱ्यो भने चाहिँ यो कोभिडको उपचारसँग आउने थप जटिलताहरू, थप कम्प्लिकेसनहरू चाहिँ आउन सक्दैन। अब अहिले नेपालमा जुन देखिएको चाहिँ कस्तो छ, जस्तो हामीले इन्डियाको हेऱ्यौँ होइन, ब्ल्याक फङ्गसको केसहरू नेपालमा पनि हामीले केही देखिरहेका छौँ र यसले चाहिँ जुन तपाईँले भने जस्तै आँखा भित्री अङ्गहरूमा त हामी देख्न सक्दैनौँ, तर धेरैको यो कोभिडको केसमै आँखाहरू निलो निलो भएको यस्तो हामीले देखिरहेका हुन्छौँ। यसमा पनि नेपालको चाहिँ कस्तो अवस्था छ? नेपालमा चाहिँ अब ठ्याक्कै म्युकर माइकोसिस यति नै देखेको छ भन्ने चाहिँ छैन, तर हाम्रो आफ्नै चिकित्सक साथीहरूकोमा चाहिँ नदेखेको चाहिँ होइन है। जस्तै हामीले पनि हाम्रो अस्पतालमा एउटा दुईवटा यो म्युकर माइकोसिसको इन्फेक्सनको शङ्का भएको बिरामीहरू हामीले भेटिसकेका छौँ, जसलाई चाहिँ पहिलादेखि नै यो कोभिडको सङ्क्रमणको बेलामा स्टेरोइडको औषधि सेवन गरेर जसको सुगर उच्च भएको थियो। त्यही भएर मेरो विचारमा यो अझै थप देखिन्छ होला, किनभने ब्ल्याक फङ्गस म्युकर माइकोसिसको एउटा अवेरनेस बल्ल पछिल्लो 4-5 दिनदेखि आएको छ र यो रोगको डायग्नोसिस र थप चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब हामीले कोभिडको केसमा चाहिँ धेरैले आफ्नो मनलाग्दो हिसाबले औषधिहरू सेवन गरिरहेको पनि देख्छौँ र केही सप्लिमेन्टहरू पनि लिइरहेको, जिङ्कहरू लगायत लिइरहेको देख्छौँ। यसले चाहिँ त्यस्तो अहिले जुन देखिएका समस्याहरू, अरू थप समस्याहरू छ, यिनीहरू यस्तो आफू खुसी औषधि लिने बानीले पनि विकास गरेको। आफू खुसीमा चाहिँ त्यो मैले मेन चाहिँ स्टेरोइडलाई नै दोष दिएँ र सुगरको बिरामीहरू यो नै हो म्युकर माइकोसिस लागि। जुन तपाईँले भन्नुभएको चाहिँ सप्लिमेन्ट्सहरूको कुरा छ, भिटामिन सी को कुरा, बी कम्प्लेक्स, जिङ्क, भिटामिन डी को कुराहरू छ। अब यो सप्लिमेन्टहरूको चाहिँ अब यो सप्लिमेन्ट लिएर चाहिँ यसले हानि गर्छ भन्ने चाहिँ छैन है, तर यसले चाहिँ तपाईँको एउटा इम्युन सिस्टमलाई चाहिँ बुस्टअप गर्छ, रोगसँग लड्न सक्ने क्षमता बढाउँछ कि भन्ने एउटा थ्योरिटिकल एउटा थ्योरी चाहिँ छ है। त्यो भएको भएर यो औषधिको सेवन चाहिँ गरेर बेफाइदा चाहिँ केही छैन, तर यदि तपाईँले गर्नुहुन्छ भने चाहिँ कोही चिकित्सककै परामर्श लिएर है कुनै पनि औषधि र एक्स्ट्रा औषधिहरू खाँदाखेरि चिकित्सककै परामर्श लिँदा राम्रो, आफैले किनेर खानुभन्दा। अब अहिले सक्रिय सङ्क्रमितहरूको सङ्ख्या एकदमै धेरै छ, 1 लाखभन्दा बढी छ र उनीहरू जो होम आइसोलेसनमै बस्नेको सङ्ख्या बढी छ, उनीहरूलाई चाहिँ तपाईँ चिकित्सकको नाताले के सुझाव दिनुहुन्छ?
अहिले जुन तपाईँले भन्नुभयो 1 लाखभन्दा बढी सङ्क्रमित कोरोनाका एक्टिभ केसहरू नेपालमा रहेका छन् र तपाईँले भन्नुभएको जस्तै लगभग 80 देखि 81% त माइल्ड इन्फेक्सन नै हुन्छ। त्यो भनेको यो 1 लाख हाराहारीमा रहेको बिरामीको 80% बिरामी त अहिले नेपालमा घरमै छन्, होम आइसोलेसनमै छन् है। अस्पतालमा गएर अक्सिजन लाउनु पर्ने भनेको 20% जनलाई मात्रै हो। त्यही भएर यत्रो ठुलो सङ्ख्यामा रहेको घरमै बसेर होम आइसोलेसनमै रहेर बसेको बिरामीलाई चाहिँ मेरो पहिलो मैले भन्नै पर्ने मैले दिने सुझावहरू चाहिँ पहिलो भनेको चाहिँ नम्बर 1 नआत्तिनु होला है। कोभिड लागेर मान्छेले कोभिड लाग्ने बित्तिकै ल मेरो मृत्यु नै हुन्छ, जटिलता थपिन्छ भनेर आत्तिने, आफ्नो एउटा नकारात्मक सोचहरू आउने त्यस्तो हुन्छ है। त्यो भएर नआत्तिनु होला। कोभिडमा चाहिँ 80% जस्तो बिरामी जो तपाईँहरू जस्तो बिरामीहरूको होम आइसोलेसन बसिरहनु भएको छ उहाँलाई थप उपचारको जरुरत पर्दैन र मैले अघि भने जस्तै 1 हप्ताभित्रै उहाँहरू निको पनि हुन्छ। साधारण हामीले गर्नुपर्ने नियमहरू पालना गऱ्यौँ भने। अर्को मैले भन्नुपर्दाखेरि चाहिँ मृत्युदर असाध्यै कम छ नेपालमा। अहिले पनि हाम्रो नेपालको मृत्युदर 1% कै हाराहारीमा छ। त्यही भएर कोरोना लाग्ने बित्तिकै मृत्यु हुन्छ, ल मेरो जीवन सकियो भनेर त्यस्तो नकारात्मक सोचहरू नराख्नु होला। दोस्रो कुरा, आफ्नो खानपानमा विशेष ध्यान पुर्याउनु होला है। होम आइसोलेसनमा बसेको व्यक्तिले यो कोरोना भएको बेलामा हामीलाई खाना रुच्दैन त्यो थाहा छ, तर जति रुच्छ पोसिलो खानेकुराहरू, झोलिलो खानेकुरा खानु होला। आफ्नो खानामा फलफुलहरू, सागपात, हरियो तरकारीहरू, प्रोटिनयुक्त खानेकुराहरू, यदि तपाईँले माछा मासु खानुहुन्छ, अन्डा खानुहुन्छ भने खान सक्नुहुन्छ। यदि तपाईँ माछा मासु खानु हुँदैन भने पनि गेडागुडीका झोलहरू, पनिर जस्ता प्रोटिनयुक्त खानेकुराहरू खान सक्नुहुन्छ। फलफुलहरू जति पनि खान सक्नुहुन्छ। त्यस्तो खाना बाँड्नु पनि केही पनि छैन। त्यही भएर खानेकुरामा चाहिँ विशेष ध्यान दिनु होला। नम्बर 3, आफ्नो होम आइसोलेसनमा बस्दा पालना गर्नु पनि अनुशासनको पालना गरिदिनु होला कृपया। त्यो भनेको तपाईँले घरमा बस्दाखेरि पनि मास्क लगाएर बस्नु होला। सक्नुहुन्छ भने छुट्टै कोठामा बस्नुहोस्। तपाईँले प्रयोग गर्नुपर्ने शौचालय, तपाईँले खाना खाने भाँडा, ग्लास, चम्चा, कचौराहरू अलग भएको राम्रो। यदि त्यस्तो सम्भव छैन भने चाहिँ कमसेकम एउटै कोठामा अरू मान्छे बस्नुहुन्छ भने पनि कमसेकम 2 मिटरको दूरी पालना गरेर बसिदिनु होला र सबैले मास्क लगाउनु होला। आफ्नो हातको सरसफाइ, ह्यान्ड सेनिटाइजरको प्रयोग गर्नु होला। हातलाई मिची बारम्बार साबुन पानीले धुने अथवा गुणस्तरीय सेनिटाइजरको प्रयोगले हात सफा गर्नु होला। एउटा छुट्टै टोयलेट बाथरुम युज गर्नुहुन्छ त्यो एकदम राम्रो। त्यो सम्भव छैन भने कृपया घरमा अरू सदस्यले प्रयोग गरिसकेपछि अन्तिममा तपाईँले टोयलेट बाथरुम प्रयोग गर्नु होला र तपाईँले प्रयोग गरिसकेको बाथरुमलाई तपाईँ आफैले सफा गर्नु होला र आफूले प्रयोग गरिसकेपछि कमसेकम आधादेखि 30 देखि 45 मिनटपछि मात्र अरू सदस्यलाई चाहिँ त्यो टोयलेट बाथरुम जान दिनु होला। आफूले खाना खाएको भाँडाहरू, ग्लासहरू, कचौराहरू आफैले सफा गर्नु होला र त्यसलाई घाममा सुकाउनु होला। यो चाहिँ अर्को अब नेपालीहरूले चाहिँ अलिकता त्यो कोरोना लाग्यो भन्ने बित्तिकै बेसारहरू बढी सेवन गर्ने, बेसार पानी, बाफ लिने, यो घरेलु विभिन्न छ नि नेपालीहरूले गर्ने। यो चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ? यसले चाहिँ फाइदा नै पुगेको छ? यो सन्दर्भमा चाहिँ म के भन्छु भने जस्तै बेसार पानी, तुलसी पानी, जिरा पानी, अदुवा पानी, यो जुन घरायसी हाम्रो यो त पहिलादेखि चलिआएको हो। योभन्दा कोरोनाभन्दा अगाडि पनि त रुगा खोकी लागेको बेला हामीले त्यही बेसार पानीहरू खान्थ्यौँ। त्यही यो बेसार पानी, अदुवा पानीहरू खाएर यसले रोगलाई निको पार्छ भने चाहिँ कुनै त्यसको तथ्य तथा प्रमाणहरू चाहिँ छैन। तर त्यसले चाहिँ तपाईँलाई अलिकता लक्षणमा तपाईँलाई चाहिँ अलिकता राहत भन्ने पक्कै पनि दिन्छ। घाँटी दुखेको छ भने घाँटी अलिकता दुख्न कम हुन्छ। खोकी लागेको छ, छाती भारी भएको छ भने त्यसले अलिकता भए पनि त्यसलाई चाहिँ सजिलो बनाउने काम चाहिँ गर्छ। तर यसको समस्या भन्छ कति मात्रामा खाने, कतिचोटि खाने त्यो कसैलाई पनि थाहा छैन है। त्यही भएर त्यो सेवन गर्दै नगर्ने चाहिँ होइन, त्यसले पक्कै पनि अलिकति राहत चाहिँ पुग्छ। तर त्यसैको भर परेर यसले नै निको पार्छ भन्ने चाहिँ कुनै प्रमाणहरू छैन। अब हामीले कोरोनाको सङ्क्रमणको अवस्थाको कुरा गर्दै गर्दा अहिले 73-74 जिल्लामा निषेधाज्ञा छ। निषेधाज्ञा गरिरहँदा पनि सङ्क्रमणको दर जुन हिसाबले घट्नु परेको त्यसरी ग्राफ घटेको देखिँदैन। एकदमै बिस्तारै घटेको र फेरि कुनै दिन बढी पनि रहेको देखिन्छ र जटिल केसहरू पनि थपिरहेको छ। तपाईँले चाहिँ कोरोना सङ्क्रमण नियन्त्रणमा सरकारले जुन कदम चालेको छ त्यो कतिको प्रभावकारी देख्नुहुन्छ र तपाईँको सुझाव के छ? अब यो महामारी हो एउटा। अब यो महामारीको बेलामा चाहिँ सरकारले जति नै गरे पनि त्यो अपुग्ने हुन्छ। त्यो एउटा बाटो एउटा पनि छ र त्यो भन्दैमा चाहिँ फेरि मैले सरकारले गरेको एकदमै ठिक छ त्यो पनि म भन्दिनँ। सर्टेन कतिपय पोइन्टहरूमा चाहिँ सरकारको कमी कमजोरी पनि देख्छु म। एउटा चाहिँ पहिलो चाहिँ जुन यो सरकारले लकडाउन ल्यायो होइन, त्यो लकडाउन चाहिँ मलाई के लाग्छ भने कमसेकम 7 देखि 10 दिन अलिक अगाडि ल्याउनु पर्ने थियो कि जस्तो लाग्छ। त्यो किनभने हामी जहिले पनि छिमेकी मुलुक भारतलाई हेरेर नै हाम्रो ट्रेन्ड कस्तो छ हामी हेर्छौँ र
पहिलो वेभमा पनि देखेको कुरा हो, हामी ठ्याक्कै 2 हप्तापछि छौँ छिमेकी मुलुक भारतभन्दा है। त्यही भएर जुन भारतमा चाहिँ जुन किसिमको पिकमा चाहिँ सङ्ख्याहरू यो कोभिडको नयाँ केसहरू देखिरहेको छ, त्यही बेला नै हाम्रो बोर्डरलाई अलिकति टाइट गरेर यो लकडाउनलाई चाहिँ यो एटलिस्ट ठुल्ठुलो यो सहरहरूमा जनघनत्व बढी भएको सहरमा चाहिँ लकडाउन अथवा पार्सल लकडाउन जे भने पनि त्यो लगाउन सकेको भए चाहिँ अहिलेसम्ममा चाहिँ यो तपाईँले कुरा गर्नु जुन पिक थियो नि, त्यो पिक आएर पनि सायद केस चाहिँ ओह्रालो लागिसक्थ्यो कि जस्तो लाग्छ मलाई। त्यो पार्टमा चाहिँ त्यहाँ चाहिँ अलिकति ढिला हो कि जस्तो लाग्छ। अर्को पार्ट भनेको चाहिँ बेड व्यवस्थापन र अक्सिजन। मेनली तपाईँलाई थाहा छ अहिले अक्सिजनको एकदमै ठुलो हाहाकार भयो छ पनि। बिरामीहरूले अक्सिजन नपाएर अस्पतालको बाहिरै कुर्सीमा बसेर भुइँमै सुतेर अक्सिजन लगाएको दृश्यहरू पनि हामीले मिडियामा देख्यौँ, हामी आफैले पनि भोग्यौँ बिरामीहरूलाई उपचार गर्दाखेरि। त्यो चाहिँ अलिक पहिल्यै नै एउटा आकलन गरेर यो किसिमको वेभ आउँछ होइन, र अक्सिजनको हाम्रो नेपालमा कति क्यापेसिटी छ प्रोडक्सन त्यो सबैलाई थाहा छ होइन। त्यो हिसाबले अलिकता चाहिँ गृह कार्य होमवर्क चाहिँ अलिक अगाडि भएको भए चाहिँ अलिकता यो अक्सिजनको हाहाकार र जुन कति अक्सिजनै नपाएर अपुग भएर पनि मृत्यु भयो भनेको जुन कुराहरू आइरहेछ त्यसमा चाहिँ अलिकता नियन्त्रण अथवा कन्ट्रोल हुन्थ्यो कि जस्तो लाग्छ मलाई। अब हामी अन्तिममा छौँ, अन्तिममा तपाईँले भन्नै पर्ने र छुटाउनु भएको कुनै त्यस्तो इन्फर्मेसनहरू छ भने दिन सक्नुहुन्छ? मैले भन्ने पनि कुरा चाहिँ अहिले यो दोस्रो लहरको हामी उच्च बिन्दुमा छौँ र एकदमै सकारात्मक तरिकाले सोच्दाखेरि मलाई लाग्छ अब यो बिस्तारै ओह्रालो लाग्छ कि भन्ने म त्यो एउटा सकारात्मक सोचका साथ मैले सोच राखेको छु। कोभिड लागेको व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने कृपया नआत्तिनु होला, आफ्नो मनोबल उच्च राख्नु होला र यस दोस्रो लहरमा जुन घरमा बसेर होम आइसोलेसनमा बसिराख्नु भएको व्यक्तिहरू हुनुहुन्छ, आफ्नो घरमा बस्दाखेरि आफ्नो अक्सिजनको नियमित मोनिटर गर्नु होला। अक्सिजनको मात्रा 94% भन्दा कम छ भने चाहिँ कृपया घरमा बसी नराख्नु होला। आफ्नो नजिकको स्वास्थ्य केन्द्रमा गएर चाहिँ चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको सल्लाह तथा परामर्श लिनु होला। त्यो ढिला गर्नुभयो भने थप जटिलता थपेर तपाईँलाई पछि झन् बढी जटिलता आउने, हस्पिटलले भर्ना हुनुपर्ने, आइसियुमा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। र अन्तिममा म एउटा के भन्न चाहन्छु भने यो एउटा युद्ध हो, कोरोना विरुद्धको युद्ध। यसमा हामी सबै मिलेर लड्यौँ, हातेमालो गरेर लड्यौँ भने चाहिँ अवश्य पनि यो महामारीबाट चाहिँ हामी सफलतापूर्वक अगाडि बढ्न सक्छौँ। यस महामारीमा अग्रपन्थीमा खटेर काम गर्नु हुने हामी जस्ता स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू र अथवा म भन्छु सञ्चारकर्मीहरू पनि जसले चाहिँ हामीलाई सही सूचनाहरू चाहिँ प्रवाह गर्दछन्, उनीहरूको मनोबल उच्च राख्नु होला, उनीहरूलाई चाहिँ सहयोग गरिदिनु होला भनेर भन्छौँ। र अहिले यो कोरोनाको पेन्डेमिकसँग यो इन्फोडेमिक भन्छौँ हामी, धेरै यो जानकारीहरू समाचारहरू पनि चाहिँ यो हाम्रो भर्चुअल मिडियमबाट र विभिन्न मिडियाबाट आइरहेको हुन्छन् र त्यस्तो अनाधिकृत समाचारहरू चाहिँ त्यसलाई पछ्याउँदाखेरि सुन्दाखेरि हेर्दाखेरि चाहिँ बिरामीहरू झन् हतोत्साहित भएको, गलत सूचना चाहिँ समाजमा गएको देखेको छु। त्यही भएर एउटा एकदमै जेन्युन र राम्रो सञ्चार माध्यमबाट आएको समाचारहरूलाई चाहिँ पछ्याउने गरौँ, त्यसलाई सुन्ने गरौँ, पढ्ने गरौँ, हेर्ने गरौँ र आफ्नो साथीभाइहरूमा पनि त्यसलाई सेयर गर्ने गरौँ र उच्च मनोबलको साथ चाहिँ कोरोना विरुद्ध लडौँ भनेर भन्न चाहन्छु म। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद यहाँलाई। हस् हजुर, मलाई पनि यति महत्त्वपूर्ण यो विषयवस्तुमा बोल्ने एउटा समय दिनुभयो, त्यसको लागि म पनि यो न्युज 24 सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते। कोरोना सङ्क्रमणका जटिल र गम्भीर बिरामी थपिँदै गर्दाखेरि घरमै बसेका होम आइसोलेसनमा बसेकाहरूले आफ्नो स्वास्थ्यको हेरविचार अझै राम्रोसँग गर्न आवश्यक छ र आफूखुसी औषधिहरू किनेर खाने र यसले थप जटिलता पनि निम्त्याउँदै गएको छ। त्यसैले पनि अझै सचेत हुँदै यो महामारी विरुद्ध लड्नुपर्छ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।